हाम्रो हृदयले हामीलाई दोष नलगाउनको लागि एक नम्बर हामी उहाँको वचनमा आज्ञाकारी भएर जिएको हुनुपर्छ, उहाँको वचन पुरा रीतिले हामीले मानेको हुनुपर्छ। कुनै कुनै आफूलाई मनपर्ने वचन मात्रै होइन, जहाँ पनि तपाईँले वचनमा प्रभुको आज्ञा तपाईँले पाउनुहुन्छ, जहाँ पनि वचनमा तपाईँले परमेश्वरको राज्यको नियम तपाईँले देख्नुहुन्छ, परमेश्वरको राज्यको सिद्धान्त तपाईँले भेट्नुहुन्छ, तपाईँले तुरुन्तै मानिहाल्नुपर्ने हुन्छ। हालेलुया, आमेन। धेरै चाहिँ हामी वचन पल्टाउँछौँ अनि आफूलाई मनपर्ने वचन चाहिँ मान्छौँ, आफूलाई मन नपर्ने वचन चाहिँ हामी छोडिपठाउँछौँ। त्यसरी होइन। यदि यो बाइबल वचन हो भने यहाँभित्र भएको सबै वचन वचन हो। जस्तै मर्कुस 11:23 भन्छ, विश्वासमा हामीले जे भन्छौँ त्यो पाउँछौँ। अनि कतिले त्यसलाई तुरुन्तै मानिहाल्छ, भन्यो भने पाउँछ अनि भन्न थाल्छ। तर तल पढ्दै गयो भने जब तिमी प्रार्थना गर्न खडा हुन्छौ क्षमा देऊ पनि भन्छ। अनि जब तिमी प्रार्थना गर्न खडा हुन्छौ क्षमा देऊ भन्ने चाहिँ नमान्ने होइन। भन्नुहोस् त, तिमीले भन्यो भने पाउँछौ भनेको चाहिँ फेरि भनिहाल्ने, अनि तलको नमान्ने बित्तिकै माथिको मात्रै मान्दै गर्दाखेरि तपाईँको विवेकलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो विवेकले हामीलाई दोष नदिनको लागि हामी वचनमा पुरा आज्ञाकारी भएको हुनुपर्छ। हालेलुया, आमेन। क्षमा गर, क्षमा गर्नुपर्ने हुन्छ। प्रेम गर, प्रेम गर्नुपर्ने हुन्छ। देऊ, दिनुपर्ने हुन्छ। प्रार्थना गर, गर्नुपर्ने हुन्छ। हालेलुया, अगुवालाई आदर गर, गर्नुपर्ने हुन्छ। परमेश्वरको भय मान, मान्नुपर्ने हुन्छ। पवित्रतामा जिउ, जिउनु पर्ने हुन्छ। अनि पवित्रतामा जिएको छैन, धार्मिकतामा जिएको छैन, प्रभुलाई पुरा रीतिले खोजेको छैन, प्रार्थना पनि गरेको छैन, अनि कुनै कुनै आफूलाई मनपर्ने होइन म निको हुन्छु उहाँको कोराको चोटले घोषणा गर्यो भने, अनि त्यो घोषणा गर्ने आफूलाई मनपर्ने कुरा मात्रै लिन खोज्ने होइन। हाम्रो हृदयले हामीलाई दोष नदिनको लागि उहाँको वचन पुरा रीतिले पुरा पुरी हामीले मान्नु पर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि सुन्नुहोस्, प्रेममा चल्नु चाहिँ उहाँको वचन अनुसार हाम्रो लागि यो ख्रिस्टको नयाँ आज्ञा नै हो। यौना 15:12 पदमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने ख्रिस्टले एउटा नयाँ आज्ञा उहाँको चेलाहरूलाई, हामी हरेक उहाँको चेलाहरू हौँ, हामी परमेश्वरको सन्तान अनि ख्रिस्टको चेलाहरू, आमेन। यो संसारमा ख्रिस्ट जस्तै भएर जिउने हामी ख्रिस्टको चेलाहरू, तर ख्रिस्टले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ, अनि हामीसँग रहनको लागि उहाँले पवित्र आत्मा, परमेश्वरको आत्मा दिनुभएको छ। पवित्र आत्माले भरिएर, पवित्र आत्मालाई बोकेर परमेश्वरको सन्तान हुँदै, ख्रिस्ट जस्तो हुँदै हामी यो संसारमा जिउँछौँ, अनि हरेक ख्रिस्टको चेलाहरूलाई यो एउटा आज्ञा छ, तिमीहरू प्रेममा चल। एफिसी 5:2 भन्छ, तिमीहरू प्रेममा चल। एउटा विश्वासीको लागि प्रेममा चल्नु यो छनोट होइन प्रियहरू, यो चाहिँ अनिवार्यता हो। तपाईँको वरिपरि जो बस्दै हुनुहुन्छ नि, जो तपाईँसँगै एउटै ख्रिस्टलाई आराधना गर्न, एउटै येशूलाई प्रभु भनेर आराधना गर्न यहाँ आएको छ, उनीहरूप्रति तपाईँको हृदयमा माया हुनै पर्छ। उनीहरू बोलेको तपाईँलाई झ्याउ लाग्ने, उनीहरूलाई देख्न तपाईँलाई मन नपर्ने, अनि यो कुराले तपाईँको प्रार्थनालाई, यो कुराले तपाईँको विश्वासलाई दखल दिन्छ। किनकि विश्वास चाहिँ गलती 5:6 अनुसार प्रेमद्वारा काम गर्ने विश्वास हो। जो प्रेममा चल्दैन उसको विश्वासले फल ल्याउँदैन, जो प्रेममा चल्दैन उसले हालेको भेटीले पनि आशिष ल्याउँदैन, जो प्रेममा चल्दैन उसको प्रार्थना सुनाइ हुँदैन। प्रेममा चल्नु चाहिँ यो राज्यको महत्त्वपूर्ण नियम हो। अनि तपाईँ प्रेममा चलिराख्नु भएको छैन, तर यता तपाईँले फेरि आशिषको घोषणा गरिराख्नु भएको छ, होइन, तपाईँको हृदयले तपाईँलाई दोष दिन थाल्दछ, साहस हुँदैन, अनि हाम्रो प्रार्थना, हाम्रो विश्वासमा यो कुराले बाधा दिन्छ।